नमस्ते साथीहरू आजको आज फेरि पनि यो भिडियोमा म तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा म तपाईँलाई सिक्सटिन नम्बर र एट्टिन नम्बरको तपाईँलाई सोलुसन गरेर हेराउन गइरहेको छु तपाईँहरू ध्यान दिएर हेर्नुहोला र यहाँ जुन हेर्न सक्नुहुन्छ यहाँ जुन फिगर रहेको छ यो फिगरमा के भनेको छ भने पिक्युआर यहाँ हेर्न सक्नुहुन्छ पिक्युआर र त्यसको साथसाथै यस क्युआर दुईवटा ट्राइङ्गल छ जुन कि सेम बेस क्युआर र प्यारल लाइन पिएसमा उभि ठीक है ये दुईटे ला इक्वल हेरा यहाँ मे करें पीएसबी र त्यसपछि यो जुन जो छ पिक्यू को प्यार क्यूआर के गरे ताने तो यह भैई हम यो भैया पिक्यू आर टी के भाई भयो त्यही कुरा म यहाँ छु हेर्न सक्नुहुन्छ तपाईहरु तो जैसे कि टु प्रुफ मा के ट्राइंगल पिक्यूआर इज कल टू ट्राइंगल एस क्यूआर यू प्रूफ कर जो कि कंस्ट्रक्शन में के प्रड्यूस एसटी एंड ड्रोन टीआर प्यारल पिक्यू एसटी जो पीएसवाट एसटी प्रड्यूस गि जिसमें टीआर के गयो तो पिक्यू को प्यारल ड्रन गयो जिसमें के भैया हम पिक्यूआरटी एट के प्यारल प्यारलोग्राम भाई ते पी तब तो हेन सकूब हम प्रूफ में के स्टेटमेंट रिजन में गयो एक नंबर में तब हेन अब यहाँ के लिखना मिले ट्राइङ्गल पिक्युआर जुन छ हाफ अफ के छ प्यारोग्राम पिक्युआरटी यो ट्राइङ्गल पिक्युआर जुन छ पिक्युआर जुन छ यो प्यारोग्रामको हाफ छ किन हाफ छ भने डायगोनल पिआर यो जुन डायगोनल छ पिआर यसले के गरियो यो ट्राइङ्गललाई यो बा, यो जुन प्यारोग्राम थियो प्यारोग्रामले के गरियो त यहाँ हेर्न सक्नुहुन्छ यो जुन पिआर यो जुन पिआर डायगोनल छ यो पिआर डायग्नलले के गरियो त यो पुरै प्यारोग्रामले के गरियो बाइसेक्ट गरिदियो त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ अर्को जुन हाम्रो दोस्रो नम्बरको जुन पोइन्ट छ दोस्रो हाम्रो रिजनको स्टेटमेन्ट के छ ट्राइङ्गल यस क्युआर के छ हाफ अफ प्यारोग्राम पिक्युआरटी यो पनि के छ यो एसक्युआर ट्राइङ्गल पनि के छ यसको यो प्यारोग्रामको हाफ छ यहाँ रिजनमा हेर्न सक्नु छ बोथ आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम लाइन किन छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू दुइटै केमा छ भने सेम बेस र सेम प्याराला लाइनभित्र बनेको छ यही बेसमा क्युआर बेसमा के छ एसक्यूआर ट्रैंगल यही बेस में पिक्यू आर टी प्याराग्राम पी भटे सेम बेस में भैय इक्वल भक्न जब यो पी क्यूआर बराबर हाफ अफ प्याराग्राम पिक्यू आर टी रैंगल स्क्क टू हाफ दुटे के भन्न भन्न सकता तेरह कि हम थर्ड स्टेप में के भैया ट्राइंगल पिक्यूआर स्कल टू के ट्राइंगल त क्यू भार यो कहाँबाट आयो त फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्डबाट आयो यो हाम्रो सिक्सटिन नम्बरको हो यसरी तपाईँहरू प्रुभ गर्न सक्नुहुन्छ त्यसपछि जुन हाम्रो एट्टिन नम्बरको छ तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो एटिन नम्बरको जुन कि एटिन नम्बरमा के भनेको छ भने यो भनेको हाम्रो एटिन नम्बरको रहेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ एटिन नम्बरको रहेको छ हाम्रो यहाँ एटिन नम्बर पनि रहेको छ र यो जुन छ तपाईँलाई भनेको छ तिन सेन्टिमिटरको तपाईँको के हुनुपर्छ कम्तीमा मिनिमम तिन सेन्टिमिटरको तपाईँको के हुनुपर्छ रेडियस हुनुपर्छ र कम्तीमा एटलिस्ट दुईवटा फिगर बनाउनुपर्छ तपाईँहरू तिनवटा पनि बनाउन सक्नुहुन्छ तर मेनली एटलिस्ट दुईवटा बनाउनै पर्छ त म दुईवटा फिगर बनाएको छु र योमा के गर्नु छ यो दुइटै सर्कलभित्रको जुन साइक्लिक क्वार्टिलेटर छ यसको अपोजिट एङ्गल जोडेर एक सय अस्सी डिग्री हेराउनु छ त म के गरेँ यहाँ एबिसिडी फिगर वानमा ड्र गरेँ यहाँ फिगर टूमा पनि के गरेँ एबिसिडी ड्र गरेँ जसमा म के गरेँ मलाई मेरो अहिले खासै जुन छ प्रोटेक्टर थिएन त्यही भएर म अनुमान गरेर मानिदिएछु तपाईँहरू के गर्नुहोला प्रोटेक्टर लिएर यो एङ्गल र यो एङ्गल अप नाप्नुहोला अथवा तपाईँ यो एङ्गल र यो एङ्गल पनि नाप्न सक्नुहुन्छ कुनै अपोजिट एङ्गल नाप्नुहोला र योमा पनि सेम सेममा यो एङ्गल र यो एङ्गल नापेँ तपाईँ यो एङ्गल र यो एङ्गल पनि नाप्न सक्नुहुन्छ अपोजिट ना एंगल नापे फिगर वन फिगर टू लेख दिए टेबल बनाई दिए में फिगर में फिगर वन फिगर टू से एंगल एडीसी में जो कि एटी फाइव आयो दुईटे म अनुमान कर लिख दी दुईटे तब तो तो फरक फरक भी आन सकता तर दुईटे जोड़े एक सौ अस्सी डिग्री हेरा एंगल एबीसी नाइन्टी फाइव लिख दिए दुटे रहा यहाँ रिमाक्स में तब ऐस कि दुईटे एंगल जोड़े क्या आँच सा, एक सौ अस्सी डिग्री आईटे जोड़े वास्तव में एक सौ अस्सी आने देखा त्यसपछि यति गरिसकेपछि जुन छ यो भनेको स्टेप बाई स्टेप लेख्नुपर्ने हुन्छ जुन कि म स्टेप्सहरू तल लेखिदिएको छु यो स्टेप्सहरू तपाईँ स्टेप बाई स्टेप लेख्दै जाँदा पनि हुन्छ अथवा तल लेखे पनि हुन्छ स्टेप फर्स्टमा तपाईँले के गर्नुपर्छ तपाईँले जुन कतिवटा फिगर बनाउनु भयो त्यो फिगर नै के गर्नुपर्छ त्यसकै बारेमा तपाईँलाई लेखन पर्ने जैसे कि माथि में क्या फिगर बनाकर थी दुईटा फिगर बनाई थी मैं लेखक टू डिफरेंट मेजर्स अफ सर्कल्स आर ड्रन यहाँ सर्कल मात्र मेखे यहाँ तर के साइक्लिक कॉर्डिटल टू डिफरेंट मेजर्स अफ साइक्लिक क्वाडिनेटरल यहाँ के मिल्य साइक्लिक साइक्लिक क्वाडिट्रल सर्कल काटकर साइक्लिक क्वाडिटल आर ड्रन ते हम स्टेप दुई में के यहाँ बोथ एंगल्स अफ बोथ साइक्लिक क्वाडिटर दुईटा एंगल को बोथ अपोजिट में लेखना सकता बोथ अपोजिट बोथ अपोजिट एंगल्स अफ बोथ साइक्लिकेटर आर मेजर्ड के लिए मेजर करियो तो बाय यूजिंग प्रोटेक्टर प्रोटेक्टर लीएर एंड देन टेबलिटेड पीछे हम गयो टेबल बनायो यो टेबल बनाएर प्रोटेक्टर यो टेबल बनाएर लेखियो यो हमारे स्टेप दुई भयो र स्टेप तिनमा हामी के लेख्न सक्छौँ कन्क्लुजन लेख्न सक्छौँ कन्क्लुजन भनेको जुन क्वेसनमा दिएको हुन्छ भेरिफाई एक्सपेरिमेन्टली दिएको हुन्छ त त्यो भेरिफाई एक्सपेरिमेन्टली डाट त्यति छोडेर कोसनै साटिदिनु होला कन्क्लुजनमा के छ सम अफ टु अपोजिट एङ्गल्स इक्वल्स टु हन्ड्रेड एट्टी डिग्री यसरी तपाईँहरू एट्टी नम्बरको पनि गर्न सक्नुहुन्छ आजको लागि यति नै तपाईँहरूको लागि नेक्स्ट भिडियो म फेरि लिएर आउनेछु यहाँ दुई तिन दिनदेखि प्र यहाँ अट्सजामहरू हुँदै थियो त्यो कारणले गर्दा एकदमै डिस्टर्ब भएको कारणले गर्दा म तपाईँहरूको लागि बिचमा भिडियो बनाउन सकिरहेको थिएन तर अब फेरि कन्टिन्यू हुन्छ म तपाईँहरूको लागि लाइभ क्लासहरूको लागि पनि म्यानेज गर्दैछु र तपाईँहरूलाई जसरी पनि म तपाईँहरूलाई सकेसम्म प्रयास गर्नेछु कि तपाईँहरूलाई बढीभन्दा बढी सोल्युसनहरू गरेर दिउँ र तपाईँहरूलाई हेल्प गर्न सकु तपाईँ सकेसम्म यसलाई सेयर गर्नुहोला आफ्नो साथीहरूमा र तपाईँको अझै पनि कुनै क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ यू सो मच विस यु अल द बेस्ट